अनि पहिलो भनाइ राष्ट्रियताको विरोधी भनाइ उहाँको भयो, बिपीको विचारको पनि विरोधी भयो, गिरिजाको बाबु विचार, कोइराला परिवारलाई नै बदनाम गराउने विचार भयो त्यो सन के भने त्यसले यसलाई के भन्छ, यसका विभिन्न शब्द हुन्छ, किन कहिले उसको राजनीतिक क्यारेक्टर नै नभएपछि यसो भन्नुको उहाँले त्यो चाहिँ, किनभने सबैभन्दा रहस्यको कुरा के छ भने सुजाता कोइराला जर्मनबाट फर्केपछि कोइराला परिवारको राजनीतिमा ओह्रालो लागेको मैले किन तपाईँलाई, नेपालको राजनीतिमा जुन कोइराला परिवारको जुन हाबी थियो नि, गिरिजा प्रसाद कोइरालाले धृतराष्ट्रको नीति लिइसकेपछि सबैभन्दा पन्छ्याउन खोजेका थिए सुशील कोइरालालाई, शशाङ्क कोइराला, तर लास्टमा अब के भयो, छोरीको लागि नहुने भएपछि लास्टमा उनले अब त्यो सुजाता कोइराला भन्दा पनि डाक्टर शेखर कोइरालाको गतिविधि हेर्नुहोस्, त्यो राजनीतिक संस्कार उहाँसँग छ। त्यसले उहाँले वास्तवमा बिपी कोइरालाको विचारलाई साँच्चै फेरि ब्रान्डको रूपमा काङ्ग्रेसलाई ल्याउन सक्नुहुन्छ मलाई लाग्छ। दर्शकवृन्द नमस्कार। आज हामी नेपालको राजनीतिमा कोइराला परिवारको विगत, वर्तमान र भविष्यका बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ इतिहासविद, राजनीतिक विश्लेषक डाक्टर विजय प्रसाद मिश्र। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नेपालको राजनीतिमा कोइराला परिवारको अवस्था, कोइराला परिवारको पकड, कोइराला परिवारको पहुँच कस्तो थियो र अहिले कस्तो छ, अलिकति हामीलाई संक्षेपमा बताइदिनुहोस् न। एक जमाना थियो नेपालको राजनीति अथवा नेपालको सत्ता कि शाह वंशको नारायण हिटी दरबारमा हुन्थ्यो कि विराटनगरको बिपी निवासमा हुन्थ्यो। हेर्नुहोस्, एक जमाना थियो शासन त्यही दुई ठाउँ मात्रै कुदिरहन्थ्यो, कि नारायण हिटीमा कि बिपी निवासमा विराटनगरको। तर अब अहिले बिपीको विचारलाई उनीहरूका सन्तानहरूले अथवा गिरिजा प्रसाद कोइरालाको पालादेखि नै बिपीको विचारलाई तिलाञ्जली दिएर उनीहरू अर्कै बाटोमा हिँडिसकेपछि अबको अवस्थामा उनीहरूको साँच्चै के भन्नुपर्ने हो भने कोइराला परिवारको राजनीतिक जुन एउटा बिडो, जुन एउटा ब्रान्ड थियो, त्यो ब्रान्डमा धमिरा लाग्न थालिसकेको छ। अब यो धमिरा कसरी लाग्यो, के लाग्यो, अब त्यसमा म नेतृत्व गर्छु भनेर जब गिरिजा प्रसाद कोइरालाको छोरी जो सुजाता, जोस्ट पनि भन्छ हामीहरू, सुजाताले जर्मनमा बिहा गरेर गइसकेको मान्छे जब काङ्ग्रेस सत्तामा आयो अथवा जब गिरिजा प्रसाद कोइराला पावरमा आयो, उनले उता जर्मन छोडेर यता आएर नेपाली नागरिकता फेरि लिएर फेरि नेपाली काङ्ग्रेसको राजनीतिमा जबरजस्ती पसेर बाबुको आशीर्वादले गर्दा पसेर जुन किसिमको काङ्ग्रेसभित्रको पारिवारिक कलह कोइराला परिवारभित्र पस्यो नि, त्यो कलहले गर्दा अन्तिम चरणमा पारिवारिक द्वन्द्व पनि कोइराला परिवारमा धेरै भयो। तपाईँले थाहा पाउनु भएको छ, यो कुराहरू आम पब्लिकले पनि थाहा पाएका छन्। त्यसैले कोइराला परिवारभित्र अहिलेको नेतृत्वमा आउन चाहने तीनजना व्यक्तित्वहरू डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र सुजाता कोइरालाको तीनजना नाम लिइन्छ। यो तीनटा मियोलाई एक ठाउँ बस्यो भने काङ्ग्रेसभित्र कोइराला परिवारको फेरि पनि विजय हुन्छ भनेर भनिन्छ। तर यसो हेर्दाखेरि जसरी गान्धी परिवारको इन्डियामा अहिले अब स्थिति नाजुक भएको छ, नेपालमा पनि कोइराला परिवारको स्थिति नाजुक भएको छ। किनभनेदेखि अहिले पनि को नेतृत्वमा जाने भन्ने कुराको ग्यारेन्टी नै छैन। उनीहरू आपसमै सबले एक अर्कालाई यसरी फुल्याइरहेका छन् अथवा उसका साँच्चै भन्नु भने उनीहरूको विरोधी नै हुन्थ्यो। तिनीहरू मिल्नुपर्छ भन्नुभन्दा तपाईँ भए ठिक भनेर सुजातालाई कहिले उकास दिने, कुनै एउटा ग्रुप छ जसले शशाङ्क कोइरालालाई ठिक भनेर उकास दिइरहेछन् र कुनै एउटा ग्रुप छ जसले शेखर कोइरालालाई ठिक भन्ने कुरा। अब तीनटा कुरा छ पहिला। हजुर, डाक्टर साहब, मैले यहीँ रोकेँ के डाक्टरको भनाइ चाहिँ सुजाता कोइराला विदेशबाट फर्केर नेपाली राजनीतिमा अथवा कङ्ग्रेसको राजनीतिमा छिरेपछि कोइराला परिवार चाहिँ तहस नहस भएको हो भन्न खोज्नु भएको हो। जसरी कोइराला परिवारको जुन राजनीति छ
कोइराला परिवारको राजनीतिमा एउटा कुरा तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरि सुजाता कोइरालाको जब आगमन भयो जर्मनबाट, यो आगमन उनको व्यक्तिगत स्वार्थ हो अथवा गिरिजाप्रसाद कोइरालाको स्वार्थ हो यो भन्न सकिँदैन। तर यहाँ के छ भनेदेखि गिरिजाप्रसाद कोइराला पछाडि सुशील कोइरालाको पालो हुनेवाला थियो, सुशील कोइरालाको पछाडि शशाङ्क कोइरालाको पालो हुनेवाला थियो। त्यो कसको थियो भनेदेखि गिरिजाप्रसाद कोइरालाको प्लान थियो। तर गिरिजाप्रसाद कोइरालाले जब छोरी आइसकेपछि पटक पटक भारतसँग गुहार गरेर के गरे भनेदेखि मेरो छोरीलाई अब नेतृत्वमा ल्याउँछु भनेर सुशील कोइरालालाई पनि माइनस गर्दै लगेका थिए र शशाङ्क कोइरालालाई पनि माइनस गर्दै लगेका थिए र त्यसपछि तपाईँले शेखर कोइरालालाई झन् माइनस गर्दै गएको थिए। किनभनेदेखि शेखर कोइरालालाई माइनस नगरिकन छोरी सुजातालाई अगाडि बढाउन उनलाई सम्भव थिएन। यो उनको एउटा पारिवारिक कमजोरी थियो। तपाईँले म एउटा कुरा बताइदिउँ, उनले एक दिन के भनेको थियो भने अब नेपालमा तपाईँले छिट्टै महिला प्रधानमन्त्री भएको हेर्न पाउनुहुनेछ भन्नुभएको थियो। त्यो तपाईँले विचार गर्नुभएको थियो, मिडियामा त्यो आइसकेको थियो। अब छिट्टै तपाईँले महिला प्रधानमन्त्री भएको हेर्न पाउने हुनुहुन्छ भनेपछि उसले त्यो बोलिराख्दा उसको नक्साभरि उसको दिमागभरि छोरीकै अनुहार कुदिरहेको मैले देखेको थिएँ। त्यो अनुभूति गर्नुहोस् तपाईँले। त्यसले गर्दा उनले त्यसको लागि के प्रयास गरे तपाईँलाई बताइदिन्छु। उनले के गरे भने आफ्नो छोरीलाई बिना विभागीय मन्त्री बनाएर प्रधानमन्त्रीसँगै राखेर प्रधानमन्त्रीको कामहरू पनि गर्न लगाए। यो सम्मत काम गरेका छन्। त्यस पछाडि भएन उनलाई परराष्ट्र मन्त्री बनाए। किन एकपल्ट परराष्ट्र मन्त्री भइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुन्छ, त्यस पछाडि खुड्किलोमा चढेर प्रधानमन्त्री हुन सजिलो हुन्छ भनेर परराष्ट्र मन्त्री पनि बनाए उनको थ्योरी अनुसार, गिरिजाबाको थ्योरी अनुसार। त्यस पछाडि त्यो परराष्ट्र मन्त्री भएर उनले जुन रिलेसन राख्न गए भारतमा, तपाईँलाई थाहा छ कि भारतमा उनले एउटा सुनको बुद्धको मूर्तिहरू बनाएर सोनिया गान्धीको लागि राहुल गान्धीको लागि बनाएर लिएर गएका थिए भेटघाट गरौँला भनेर परराष्ट्र मन्त्री भएर जाँदा। तर उनीहरूले भेटघाट दिएनन्। दुईटैले नदिएपछि निराश भएर फर्केको थिइन्। एकपटक गिरिजाप्रसाद कोइरालाले स्वयंले पनि अब मेरो पछि नेपाली काङ्ग्रेसको नेतृत्व मेरो छोरीले गर्छ भनेर गुहार माग्दै उहाँ पुग्नु पनि भएको थियो। तर त्यतिखेर त्यो सन्देश लिएर जाँदा गिरिजाप्रसाद कोइरालालाई सोनिया गान्धीले भेटै दिनन्। हेर्नुहोस् है, त्यस पछाडि के कुरा आयो भनेदेखि बरु गिरिजाप्रसाद कोइराला फर्किएको एक हप्ता पछाडि नै सोनिया गान्धीले राजा ज्ञानेन्द्रलाई भेट दिएका थिए। अब राजा ज्ञानेन्द्रको विरुद्धमा जुन नेपालमा धेरै चर्को आवाज उठिरहेको थियो, तर राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले भेट दिने बित्तिकै गिरिजाप्रसाद कोइरालालाई भेट दिइनन्। तर राजा ज्ञानेन्द्रलाई भेट दिइसकेपछि उनीहरूको हाइटमा कति फरक पर्यो, नेपालमा सोच्ने इमेजमा फरक पर्यो, हल्लाइदियो। यो सबै कारण के थियो भने गिरिजाबाबुले अन्धभक्त भएर छोरीलाई नै एउटा धृतराष्ट्रले गरे जस्तै गरेर छोरीको लागि उनले हदैसम्मको काम गरे। हुँदा जब उनी परराष्ट्र मन्त्री भएर माधवकुमार नेपालसँग जान लागेका थिइन्, त्यतिखेर पनि तपाईँलाई थाहा छ एक दिन अगाडि सोनियाले उसँग म भेट्दिनँ भनिदिइसकेपछि उनले टिकट काटिसकेको प्लेन अथवा लगाइसकेको आइरन साडीमा आइरन लगाइसक्यो भने उनले के गर्ने भने थन्काएर गइन अथवा बाहना गरेर उनी गइनन्। यो सबै कारण के थियो भनेदेखि उनलाई त्यो रिस उठ्यो। त्यसपछि उनलाई अझ रिस उठ्यो। यहाँ हेर्नुहोस् है, अझ गिरिजाबाबु पनि अलिक सनक्क सन्केर के गर्यो भने उप प्रधानमन्त्री पनि बनाइदिए। सुजातालाई हैसियत बिनाका मान्छेलाई उप प्रधानमन्त्री समेत बनाइदिए। यति गरिदिए त भेटली अथवा मान्ला भारतले भन्ने भयो। तर यहाँ तपाईँलाई बताइदिन्छु, उनी उप प्रधानमन्त्री भएको घटना अथवा परराष्ट्र मन्त्री भएको घटनामा भारतले नचाहँदै पनि एउटा सानो घटना भएको छ। त्यो घटनाले गर्दा मात्रै उनले अवसर पाएकी हुन्। त्यो घटना के हो भने उनी सुनसरीमा उपेन्द्र यादवसँग हार्नु। हेर्नुहोस् है, उनी सुनसरीमा उपेन्द्र यादवसँग हारेको व्यक्तिलाई परराष्ट्र मन्त्री पनि बनाइएको छ, उप प्रधानमन्त्री पनि बनाइएको छ। हारेको व्यक्तिलाई भन्दैछु म तपाईँलाई किन बनाइएको छ भनेदेखि तत्कालीन भारतको राजदूत जुन एउटा सुद भन्ने हुनुहुन्थ्यो, त्यो सुदले के भन्नु थियो भने जब प्रचण्डको शासन हटिसकेपछि प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिइसकेपछि अब माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ। माधव कुमार नेपाललाई उपेन्द्र यादवको पार्टीले मधेसी जनअधिकार फोरमले सहयोग गरोस् भन्ने सुदको धारणा विचार थियो। तर के गरे थाहा छ, जब सुद राति 11 बजेतिर उपेन्द्र यादवजीलाई मन्त्री क्वार्टरमा भेट्न गए त्यतिखेर उनले के भने तिमी त कर्मचारी हो। उपेन्द्र यादवले कति गजबले भनेको छन् हेर्नुहोस् है। उपेन्द्र यादवले भने तिमी त कर्मचारी हो, तिम्रो बोससँग म कुरा गर्छु भने उसको कुरा के थियो भनेदेखि सुदको कुरा कि तपाईँहरूले माधव कुमार नेपाललाई सपोर्ट गरेर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर। तर उपेन्द्र यादव यो कुरा मान्न तयार थिएनन्।
यो कुरा नमानेपछि सुदले त्यतिखेरै भनेका थिए कि म तपाईँको पार्टी फुटाइदिन्छु। पार्टी फुटाइदिन्छु भनिसकेपछि उपेन्द्र पनि सनक्क सन्केर के भन्यो भनेदेखि तिमी पार्टी हाम्रो जनआधारबाट आएको जनताबाट जितेर आएको कुरा तिमीले हस्तक्षेप गर्न सक्छौ सक्दैनौ तिमीले भनेपछि उसले के भन्यो तपाईँलाई म देखाइदिन्छु भने सुदले देखेर के भन्यो भनेदेखि तपाईँ जनताको कुरा गर्नुहुन्छ जनमतको कुरा गर्नुहुन्छ तपाईँसँग जो हारेको थियो नि सुजाता कोइराला अथवा तपाईँसँग जो हारेको छ नि त्यसलाई तपाईँको पदमा म पुऱ्याएर देखाइदिन्छु भनेर उसले इगो लिएको थियो। त्यही भएर एकातिर के भने उसको वचन सुदको वचन पनि पुरा हुनु पर्यो। अनि ऊ के थियो उपेन्द्र यादव परराष्ट्र मन्त्री पनि थियो उप प्रधानमन्त्री पनि थियो। अनि त्यही भएर उपेन्द्र यादवलाई देखिस् भनेर देखाउनको लागि भारतीय एउटा विङ्सले पनि के गर्यो उसलाई परराष्ट्र मन्त्री बन्न पनि सहयोग गरिदियो र उप प्रधानमन्त्री बन्न पनि सहयोग गरिदियो। किनभने हामीले चाह्यो भने जे पनि दादागिरी देखाउन सक्छौँ भन्ने भारतले देखाउनको लागि यो गरेको। यो गिरिजाबाबुले फेरि आफै एक्लै चाहना गरे पनि सक्नुहुन्थेन। यो पनि एउटा कारण छ। तपाईँ यसले गर्दा के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा जुन कोइराला परिवारको जुन हाबी थियो नि गिरिजाप्रसाद कोइरालाले धृतराष्ट्रको नीति लिइसकेपछि सबैभन्दा पन्छ्याउन खोजेका थिए सुशील कोइरालालाई शशाङ्क कोइराला। तर लास्टमा अब के भयो छोरीको लागि नहुने भएपछि लास्टमा उनले अब त्यस पछाडि सुशील कोइराला राखे। सुशील कोइरालालाई उनले के भनेर गयो भनेदेखि तिमी पछाडि शशाङ्क कोइरालालाई अगाडि बढाउनु है भनेर गए। यसभित्र पनि ठुलो रहस्य छ। उनले शेखर कोइरालालाई भनेनन्। तर तपाईँ जब के हेर्नुहोस् के कस्तो छ भने जस्तो गुण गिरिजाप्रसाद कोइरालामा थियो नि सङ्गठन गर्ने गाउँ गाउँ जाने जिल्ला जिल्ला जाने सङ्गठन गर्ने त्यही भएर काङ्ग्रेस मजबुत भएको थियो। तर त्यो गुण शशाङ्क कोइरालामा छैन। शशाङ्क कोइराला भारतको आशीर्वाद लिएर अथवा गिरिजाबाबुको आशीर्वाद लिएर राजनीतिमा अगाडि बढेका हुन्। तर शेखर कोइराला भन्ने व्यक्ति यस्तो व्यक्ति हुन् जसले गिरिजाबाबुले चाहँदा नचाहँदै पनि उहाँले जिल्ला जिल्लामा सङ्गठन गरेर उहाँ सक्रिय भएर सङ्गठनलाई लागेर उहाँले काङ्ग्रेसको अधिवेशनमा केन्द्रीय सदस्यहरूमा सबैभन्दा बढी भोट ल्याउनु भयो। तर उहाँ अहिले के देखिन्छ भनेदेखि अहिले जुन किसिमले काङ्ग्रेसको उहाँ संसदमा हुनुहुन्न अहिले तर त्यही पनि प्रतिपक्षको भूमिका निर्वाह बाहिरै बसेर उहाँले गरिरहनु भएको छ। सामाजिक सञ्जालमा हेर्नुभयो भने पत्र पत्रिकामा हेर्नुभयो भने जिल्ला जिल्लामा गएर उहाँले भाषण गरेको हेर्नुभयो भने साँच्चीकै काङ्ग्रेसको विपक्षीको भूमिका जुन काङ्ग्रेसले निर्वाह गर्नुपर्ने हो देउबाले बरु गर्न सकिरहेको छैनन्। त्यो कुरा डाक्टर शेखर कोइराला गर्न सकिरहनु भएको छ। अब यहाँ के छ भनेदेखि डाक्टर शेखर कोइराला अब काङ्ग्रेसको नेतृत्वमा हुने कि अब शशाङ्क कोइराला हुने भन्ने कुरा चाहिँ मुख्य विषय हो। मैले यिनीहरू नि डाक्टरको भनाइ के अबको काङ्ग्रेसको नेतृत्व डाक्टर शेखर कोइरालाले गर्नुपर्छ भन्ने हो। हेर्नुहोस् काङ्ग्रेसको नेतृत्व गर्ने बेला आउँछ। काङ्ग्रेसभित्र अलिक सिनियर मान्छेहरू रामचन्द्र पौडेल पनि बाँकी हुनुहुन्छ है। त्यस पछाडि शेखर कोइराला भन्दा धेरै अगाडिदेखि राजनीति गरेका मान्छे पनि हुनुहुन्छ। उनीहरूले पनि पालो पाउनुपर्छ भन्ने सिद्धान्त राख्नुपर्छ। तर त्यो पालो दिँदा दिँदै काङ्ग्रेसलाई त्यो प्रजा परिषद जस्तो बनाउनु त भएन नि त। काङ्ग्रेसलाई सानो पार्टीमा खुम्चाउनु त भएन नि त। त्यसैले गर्दा काङ्ग्रेसलाई यदि गिरिजाप्रसाद कोइराला गरेर सङ्गठन जस्तै सङ्गठित गरेर अगाडि बढाउने हो भने अथवा संसदीय व्यवस्थामा संसदमा धेरै बहुमत ल्याएर काङ्ग्रेसको सरकार बनाउने स्ट्राटेजीमा रणनीतिमा काङ्ग्रेस जाने हो भने काङ्ग्रेसले कोइराला परिवारकै मान्छेलाई अगाडि लिएर हिँड्नुपर्छ। त कोइराला परिवारको 3 जना मध्ये अहिलेको उपयुक्त भनेको डाक्टर शेखर कोइराला नै हुनुहुन्छ। किनभने तपाईँलाई बताइदिन्छु शशाङ्क कोइराला भनेको सङ्गठन गर्न जान्दै जान्नुहुन्न। भारतीयहरूले उचालेर ल्याएर महामन्त्री बनाउन लगाए सहयोग गरे उनलाई ल बनाइ भन्यो। भारतीयहरूको आशीर्वाद त उनले पाए। तर भारतीयहरू नै अहिले के भन्न थालेछ भने शशाङ्क कोइराला जसले सङ्गठनै गर्दैन त्यसलाई कति दिनसम्म काँधमा बोकेर हिँड्ने त्यही काँधमा हामी कति थाम्ने भनेर उसप्रति अब नेगेटिभ भावनाहरू भारतीयहरूको आइसकेको छ। र नेपाली जनताहरूले पनि के बुझिसकेको छ भनेदेखि यो शशाङ्क कोइराला भनेको साँच्चीकै बुद्धि भएको मान्छे रहेछ अथवा साँच्चीकै राजनीतिक ज्ञान भएको मान्छे रहेनछ भन्ने कुरा बुझिसकेका छन्। त्यसैले अब अलिकति राजनीतिक ज्ञान भएको पत्र पत्रिकामा लेखहरू लेखिरहने इन्टरभ्यूहरूमा धेरै सक्रिय भइरहने र काङ्ग्रेसको सङ्गठनमा भएका प्रहारमाथि जाइ लाग्ने र काङ्ग्रेस कार्यकर्ताहरूको दुःख सुखमा साथ दिएर हिँड्ने व्यक्ति डाक्टर शेखर कोइराला हुनुहुन्छ। त्यसैले कोइराला परिवारभित्रको लिनु पर्यो भने चाहिँ डाक्टर शेखर कोइराला नै हो। र तपाईँले भन्नुभयो नि काङ्ग्रेसकै नेतृत्व गर्ने होला। अब अहिले पनि काङ्ग्रेसको नेतृत्व तपाईँलाई अघि पनि मैले भनेको थिएँ जब दरबार
कि त नारायण हिटीमा शासन हुन्थ्यो कि त बिपी निवासमा शासन हुन्थ्यो विराटनगरमा। अब त्यस पछाडि के भयो, कोइरालाभित्रै फाटो भइसकेपछि अब शासन अर्को ठाउँमा आएको छ। शासन अहिले अब कम्युनिस्टहरूको हातमा गएको छ। कम्युनिस्टहरूको शासन मन नपराउने शक्ति अब एकजुट भएर फेरि बिपीको विचारलाई फेरि प्रचार प्रसार गरेर फेरि म के भन्छु भने कोइराला परिवार पनि एकपल्ट बिपीको विचारलाई राम्रोसँग अध्ययन गर्नुहोस्। म अध्यक्ष हुनुपर्छ, त्यो अध्यक्ष हुनुपर्छ भनेर झगडा गर्नुभन्दा बिपीको विचारलाई कसरी काङ्ग्रेसमा संस्थागत गर्ने, बिपीको विचारलाई कसरी काङ्ग्रेसमा पारित गराउने, बिपीको विचारमा के विचारहरू काङ्ग्रेसले छोड्यो ती विचारहरूलाई अब काङ्ग्रेसमा फेरि पुनर्जागरण गरेर कसरी ल्याउने भन्ने विचारको राजनीति लिएर अगाडि बढ्नुपर्छ कोइराला परिवारले पनि। अनि यस्तो अवस्थामा गाउँघरका बुढापाका मेचीदेखि महाकालीसम्मका युवाहरू र महिलाहरू सबै परिवारका मान्छेहरूले तपाईँहरूलाई साथ दिन्छ भन्ने मलाई लाग्छ। दर्शक, मैले अर्को यहीँनिर जोड्न खोजेँ, नेपालको प्रजातान्त्रिक इतिहासमा कोइराला परिवारको ठुलो योगदान रहेको देखिन्छ। विशेष गरी नेपाली काङ्ग्रेसमा हामीले देखिराखेको पनि हो। बिपीको विचारधारालाई आत्मसात गर्दै अगाडि बढिराखेको काङ्ग्रेस कोइराला परिवारको अहमताकै कारण चाहिँ यो अहिलेको अवस्थामा, अहिलेको प्रतिपक्षमा, अहिलेको एक किसिमको धाराशाही अवस्थामा पुगेको भनेर धेरै मान्छेहरूले भन्छन्। यसमा चाहिँ कोइराला परिवारभित्रको खिचातानी र कोइराला परिवारको पारिवारिक विभेद नै हो भनेर भनिन्छ। के लाग्छ यहाँलाई? यसमा त के छ भने बिपीले आफ्नो विचारको लागि बरु जेल जान तयार भए तर सहमति गरेनन्। आफ्नो विचार मर्न नदिनको लागि भारतसँग पनि डिबेट गरेर उनी राष्ट्रिय मेलमिलापको नीति लिएर ज्यान जोखिममा राखेर नेपाल आए। किनभनेदेखि उनले विचारको राजनीति गरे। तर उनी पछाडिको गिरिजाप्रसाद कोइरालाले कहिले पनि विचारको राजनीति गरेनन्। गिरिजाप्रसाद कोइरालाले के गरे भनेदेखि कसरी सत्तामा पुगिन्छ भने, कसरी सत्तामा आफ्नै पार्टीका मान्छेलाई पनि हराएर अन्तर्घात गरेर उसमाथि षड्यन्त्र गरेर सत्तामा पुग्ने। अब यस्तो पनि भयो कि माओवादीहरूको जगजगी बढेपछि सत्तामाबाट विस्थापित भएका गिरिजाप्रसाद कोइरालाले बरु माओवादीले मागेका मागहरूलाई मान्ने अथवा माओवादीको सिद्धान्तलाई आफ्नो सिद्धान्तमा रूपान्तरण गर्ने। काङ्ग्रेसलाई नै के गर्यो भने माओवादीको सिद्धान्तभित्र काङ्ग्रेसलाई घुसाइदिए। भनेपछि काङ्ग्रेसको सिद्धान्तभित्र माओवादी घुसेन कि माओवादीको सिद्धान्तभित्र काङ्ग्रेसलाई घुसाउने काम कसले गर्यो भन्दाखेरि गिरिजाप्रसाद कोइराला गरे। सुन्नुहोस् है, अब यहाँ के छ भनेदेखि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पद पाउने हो भने जे पनि गर्न तयार भए। यो चरित्र भइसकेपछि अब के भने विश्वले के गर्छ, जसले सैद्धान्तिक अडान लिएर बसेको विश्वको एकाडेमिक मान्छे हुन्छ, विश्वको सत्ता हुन्छ, उसलाई चाहिँ के भने यो गिरिजाप्रसाद कोइराला भन्ने मान्छे चाहिँ सिद्धान्तदेखि जिरो रहेछ। यसले खालि प्रजातन्त्र भन्छ, प्रजातन्त्रको खोल ओढेर यसले सत्तामा पुग्ने मात्रै प्रयास गर्छ, अरूलाई सत्तामा जानै दिँदैन। आफू ब्याक भएर कहिलेकाहीँ अरूलाई सत्तामा जान दिनु अथवा आफ्नो सङ्गठन बोलाउनु पर्ने, यो काम त्यो गर्दैन भने यस्ता व्यक्तिको बारेमा विश्लेषण हुँदै गएर उनको विरुद्ध भयो। तर तपाईँलाई थाहा छ नि एउटा कुरा, हेर्नुहोस् है, उनले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपालमा गणतन्त्र आयो भने यो नाटक विदेशीले गराइदिएको। किनभने माओवादीको नेतृत्वमा आयोग बनाइदिउँ भने विश्वमा माओवादीको प्रचार बढी हुन्छ भनेर विश्वका डेमोक्रेट मुलुकहरूले, विशेष गरेर भारतले, अमेरिकाले के गर्यो भनेदेखि त्यो गिरिजाप्रसाद कोइरालालाई एउटा पात्र बनाएर गिरिजाप्रसाद कोइरालाको अगुवाईमा 12 बुँदे सम्झौता गर्न लगाएर अनि राजाको विरुद्धमा षड्यन्त्र गरेर आन्दोलन गर्न लगाएर अनि गिरिजाले गणतन्त्र ल्याए है भनेर एउटा इतिहास राखिदिन खोजेका मात्रै हुन्। तर वास्तवमा गिरिजाबाबु त्यो गणतन्त्र ल्याउनलाई किन अगाडि बढ्यो भनेदेखि मलाई प्रधानमन्त्री बनाइदिन्छन्, मलाई नेपालको पहिलो राष्ट्रपति बनाइदिन्छन् भनेर जुन उहाँलाई लोभ थियो, लालसा थियो, त्यो लालसाको कारणले उहाँले त्यसको नेतृत्व गर्नुभएको थियो। त्यसैले गर्दा उहाँमा पनि केही खोटहरू छ, जुन खोटहरूले गर्दाखेरि उहाँले आफ्ना कार्यकर्ताहरूको पनि विश्वास लिन सक्नु भएन अथवा कार्यकर्ताहरूको एक दुईवटा गल्तीलाई उहाँले उसको पत्ता साफ गर्ने किसिमले एक्सनहरू गर्नुभयो, जसले गर्दाखेरि कोइराला परिवारप्रति विरोधकीहरूको काङ्ग्रेसभित्रै धेरै आयो। जस्तो गिरिजाप्रसाद कोइरालाले जे निर्णय गर्नुहुन्थ्यो त्यो उहाँले आफ्नो मनले आफ्नो खुसी गर्नुहुन्न थियो। गिरिजाप्रसाद कोइरालालाई चलाउने चाहिँ नोना कोइराला र सुजाता कोइराला हुन्। सुजाताले र नोनाले भनेको गिरिजाबाबुले काट्न हुन्न थियो भनेर काङ्ग्रेसभित्रै पनि खुब चर्चा हुने गरेको थियो नि। सुन्नुहोस्, हो
नोना कोइरालालाई सम्मान गर्नुपर्छ। तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने नोना कोइरालाको बारेमा धेरै रिसर्च गरेर थेसिसहरू लेखेको हुन्छ कसै साथीहरूले, प्राध्यापकहरूले। उहाँको त्यो हेर्न के पाइन्छ भने उहाँले नेपालमा नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्दाखेरि इन्डियामा आफ्नो शरीरभरि पिस्तलहरू 26वटा पिस्तलहरू राखेर टेपले टाँसेर बोकेर एक ठाउँबाट अर्को ठाउँ पुर्याउनु भएको छ। यस्तो वीरङ्गना महिला भनौँ न, यस्तो सुरिलो महिला जुन नेपाली काङ्ग्रेसलाई आवश्यक थियो त्यो भूमिका उहाँले निर्वाह गर्यो। त्यसैले सुरुमा नोना आमाको कुरा गिरिजाप्रसाद कोइरालाले मान्दथे। जब छोरी फर्केर आई, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, जब छोरी जर्मनमा फर्केर आई त्यस पछाडि उहाँको भित्र अर्को दाँत पलायो अथवा नोना आमाप्रति उहाँ नकारात्मक भएर जानुभयो। किनभने छोरीलाई अगाडि बढाउनु पर्ने थियो। त्यसैले छोरीलाई अगाडि बढाउनलाई नोना आमा र छोरी बिचमा झगडा हुन्थ्यो, विवाद हुन्थ्यो। त्यसमा नोना आमालाई पक्षमा लागेर गिरिजाप्रसाद कोइरालाले कहिले पनि बोलिदिनु भएन, छोरीलाई कहिले पनि हकार्नु भएन, छोरीलाई उहाँले पुलाउनु भयो। एउटा घटना तपाईँलाई म सुनाइदिन्छु। जब माओवादीले पनि सरकारमा के अरे संसदमा ल्याइयो, सरकारमा ल्याइयो, त्यतिखेर के गरेको थियो भनेदेखि काङ्ग्रेसलाई पनि 10वटा सिट, काङ्ग्रेसको पनि सभासदहरूमा 10वटा सिट थप्ने भनेर एउटा प्रक्रिया थियो। त्यसमा डाक्टर शेखर कोइरालालाई पनि थप्ने भनिएको थियो र सुजाता कोइरालालाई पनि थप्ने भनेर लिस्ट बनाइसकेको अवस्थामा भनौँ न, प्रधानमन्त्रीले साइन गरेर अथवा गिरिजाप्रसाद कोइरालाले साइन गरेर सिफारिस गरिसकेको अवस्थामा भोलिपल्ट समाचार सुन्ने बेलामा डाक्टर शेखर कोइरालाको नाम त्यसबाट हटाइएको थियो। अनि यो कसले हटायो भन्दाखेरि सुजाताले लगेको थिए, के गरी खोइ मलाई थाहा भएन भनेर गिरिजा बाबु पन्छिनु भयो। भनेपछि त्यही देखियो गिरिजा बाबु धृतराष्ट्र भएको। इतिहास त लुक्दैन नि त। त्यसैले गर्दाखेरि गिरिजा बाबु धृतराष्ट्र हो। त्यसैले गर्दा काङ्ग्रेसको अहिले यो अभिगत भएको छ भन्छु। त्यसैले गिरिजा बाबुले छोरीलाई नल्याएर बरु नोना आमाकै भनाइअनुसार, जसले इतिहासमा त्यत्रो योगदान गर्नुभएको छ, उहाँकै भनाइअनुसार हिँड्नु भएको भए गिरिजा बाबुका सन्तानले अहिले यो अभिगत भोग्नु पर्दैन थियो। जस्तो सुजाता कोइराला विदेशबाट फर्केर आइसकेपछि सुजातालाई राजनीतिमा अगाडि बढाउनु नै काङ्ग्रेसको यो दुर्दशाको अवस्था अथवा यो अभिगत भएको हो भन्न खोज्नु भएको हो पक्कै पनि हो। किन काङ्ग्रेसभित्र धेरै सङ्घर्ष गरेका मानिसहरू थिए। त्यो सुजाता कोइरालाको भन्दा अगाडि अवसर पाउनुपर्ने धेरै मान्छेहरू थिए, तर छोरी भएकै कारण उहाँ नातावाद कृपामा लागेर यो समस्या भएकै हो। तपाईँलाई एउटा कुरा बताइदिन्छु। तर गिरिजा बाबुले एउटा के गर्नुभयो भने यिनीहरू झगडा गर्छन् भनेर, सन्तानले झगडा गर्छन् उहाँले उहाँले भिन्दो लगाइदिनु भयो। त्यो जुन अहिले शशाङ्क कोइरालालाई मोरङबाट उता गयो, बिपीको छोरा शशाङ्क कोइराला तपाईँले हेर्नुहुन्छ, तपाईँले मोरङमा छैनन् राजनीति, उसले के गर्छन् पश्चिमतिर गरिरहेछन्, उतातिर भाग लगाउने काम गिरिजा बाबुले गर्नुभयो। अनि के भन्नु भने मोरङमा डाक्टर शेखर कोइराला, सुनसरीमा सुजाता कोइराला र उतापट्टि पश्चिमपट्टि शशाङ्क कोइराला, यो तिमीहरूले भागभन्डा मैले लगाइदिएँ है, योभन्दा यताउता नजानु भनेर मर्नुभन्दा अगाडि पनि उहाँले पटक पटक भन्नुभएको थियो। त्यही भएर तपाईँलाई थाहा छ नि, मोरङमा एकपटक उहाँ अब म के अरे मोरङबाट राजनीति गर्छु भनेर सुजाता गएर मोरङबाट सक्रिय सदस्य लिन खोज्नुभयो, सार्न खोज्नुभयो, महासमितिको सदस्य हुन खोज्नुभयो। तर मोरङमा कुनै ठाउँ उहाँलाई स्पेस कुनै पनि नेताले मोरङमा उहाँलाई स्पेस दिएनन्। किन दिएनन् भनेदेखि उहाँले आफ्नै बुवाले अथवा सुजाता कोइरालाले आफ्नै बुवाले भनेको कुरा पनि नमानेर, अब जसरी गिरिजाप्रसाद कोइरालाले बिपीले भने विचारलाई पनि पाहा लगाइदिएर सत्तामा टिक्न खोज्नुभयो, त्यसै गरी उनले आफ्नै बुवाले भनेको तिमी मोरङमा गर्नु है भन्दै पनि उनी सुनसरी के अरे सुनसरीमा गर्नुभन्दा भन्दै मोरङ जान खोजेर उनको हविता के भयो पेपरमा तपाईँले हेर्नुभएको थियो, उनलाई दिएनन् र उनी बाध्य भएर फेरि सुनसरीमै जानुपर्ने स्थिति भएको थियो। यो कारणले के देखिन्छ भनेदेखि र उनले त्यतिखेर तपाईँलाई थाहा छ, त्यतिखेर गिरिजा बाबु जुन जित्ने एक नम्बर क्षेत्र मोरङको भनिन्थ्यो, त्यहाँबाट जो चुनावमा उठ्नुभएको थियो काङ्ग्रेसको, उहाँलाई हराउनको लागि उहाँले अन्तर्घात गरेको भनेर त्यो रिपोर्टहरू पनि तयार भएको थियो। त्यसले गर्दा यस्तो गिरिजाप्रसाद कोइरालाको छोरी भएर आफ्नो गिरिजाप्रसाद कोइरालाको इज्जत त बचाउने गरी काम गर्नुपर्छ। त्यसैले यो सबै शशाङ्क कोइराला अथवा त्यो सुजाता कोइराला भन्दा पनि डाक्टर शेखर कोइरालाको गतिविधि हेर्नुहोस्, त्यो राजनीतिक संस्कार उहाँसँग छ। त्यसले उहाँले वास्तवमा बिपी कोइरालाको विचारलाई साँच्चै फेरि ब्रान्डको रूपमा काङ्ग्रेसलाई ल्याउन सक्नुहुन्छ मलाई लाग्छ। डाक्टर साहब, हामी यो बहसको लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीलाई एउटा कुरा बताइदिनुहोस्,
सुजाता कोइरालाको पछिल्लो भनाइलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? सुजाता कोइरालाले भन्नुभएको थियो दुईटा कुरा, एउटा कालापानी, लिपुलेक र लिम्बियाधुरा भारतलाई दिनुपर्छ भन्नुभएको थियो। अर्को कुरा यो सीमा सम्बन्धी विवाद मिलाउन मलाई जिम्मा दियो भने म एकैछिनमा मिलाइदिन्छु भन्नुभएको थियो। उहाँको यो भनाइलाई डाक्टरले कसरी विश्लेषण गर्नुभएको छ? पहिलो भनाइ राष्ट्रियताको विरोधी भनाइ उहाँको भयो, बिपीको विचारको पनि विरोधी भयो, गिर्जाको बाबुको विचार, कोइराला परिवारलाई नै बदनाम गराउने विचार भयो त्यो सन के भने त्यहाँ यसलाई के भन्छ यसका विभिन्न शब्द हुन्छ, किन उसको राजनीतिक क्यारेक्टर नै नभएपछि यसो भन्नुको उहाँले त्यो चाहिँ, किनभने त्यो सबै उसको होइन। नक्सा हेर्नु अध्ययन गर्नु, उसले त्यो अध्ययन छैन। अब एउटा टुरिस्ट गाइड भएर काम गऱ्यो अरे, जर्मन गए बसेँ यताउता गरेर, अब पछिबाट ल्याएर आइसकेपछि सबैले एक गीत सुजाता दिदी भनेर एकदम के अरे फुल पुल्याइदिए। त्यसबाट उसले अध्ययनै गरिनन्, त्यत्तिकै दिनभरि यताउता गरेर रातिभरि मस्ती गरेर यतिकै जिन्दगी बित्यो उनको। त्यही भएर उनलाई त्यो नलेज छैन। र अर्को कुरा म चुट्कीमा मिलाइदिन्छु भने नि उनले चुट्कीमा मिलाइदिन्छु भनेर भन्दाखेरि झन् त्यो के भन्दाखेरि नि, अब त्यो चाहिँ के भने हुटी टाउले आकाश ठेक्छ भने उल्टा पार बस्छ नि, हुटी टाउँ के भन्छ यो आकाश झर्छ झर्छ भनेर म ठेक्छु भनेर खुट्टा उल्टा पारेर सुत्छ अरे के सुत्दाखेरि चाहिँ त्यो हुटी टाउले त कोही न आकाश झरोस् न ठेकोस्। त्यो चाहिँ हुटी टाउँ जस्तै मलाई याद आयो। ऊ चाहिँ त्यो हुटी टाउँ जस्तै उयो पनि कल्पना होला। अब यसलाई भन्दा बढी के भन्नु? हुन्छ, समय दिनुभयो, यहाँलाई बढी धन्यवाद। हस् त, तपाईहरूले पनि नेपाली काङ्ग्रेसभित्रको कोइराला परिवारको राजनीतिको बारेमा र त्यसभित्रको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरामा मलाई केही कुरा आफ्नो विचारहरू राख्न दिनुभयो। र आगामी दिनमा नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालालाई अगाडि बढाउनु पर्छ भन्ने मैले तर्कहरू दिएको छु। तर्कहरू अझै धेरैहरू छन् उहाँको सन्दर्भमा भन्नुपर्दा, तर समय कम भएकोले अहिलेलाई यति नै भन्यो। धन्यवाद।